मण्डली परिवारलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। यहाँहरूलाई आजको आराधना सेवामा हामी स्वागत गर्छौं। मण्डलीको केही सूचनाहरू। बाल संगतिको सूचना। भोलि कार्तिक 9 गते बिहान 8:30 बजे बाल संगतिको संयुक्त कार्यक्रम हुन गइरहेको छ। सबै अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई यस कार्यक्रममा सहभागी गराइदिन हुन अनुरोध गर्दछौं। यो कार्यक्रम जुम मार्फत हुन गइरहेको छ। यसरी नै बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म आराधनाको कार्यक्रम राखिएको छ। यो पनि जुम मार्फत हुनेछ। यसको लिंक लिनको लागि मण्डलीका अगुवाहरूसँग सम्पर्क राख्न सक्नुहुन्छ। यसरी नै पर्सि कार्तिक 10 गते मण्डलीले 3वटा क्षेत्रका लागि छुट्टा छुट्टै कार्यक्रम राखेको छ। यी कार्यक्रममा सबैजनालाई सहभागी भइदिनु हुन अनुरोध गर्दछौं। बिहान 11 बजे पूर्वी क्षेत्रकाहरूको निम्ति, दिउँसो 1 बजे मध्यम क्षेत्रकाहरूका निम्ति र दिउँसो 3 बजे शहरी क्षेत्रकाहरूको निम्ति। जुमको लिंक लिनको लागि यहाँहरूले आफ्ना उपक्षेत्रका अगुवाहरूसँग सम्पर्क राख्न सक्नुहुन्छ। आउनुहोस् अब हामी सबैजना आराधनाको निम्ति तयार हुनेछौं। सबैजनालाई जय मसीह। आउनुहोस् अब हामी सबैजना सँगै मिलिकन हाम्रो जीवित परमेश्वरको प्रशंसा आराधना हामी गर्नेछौँ। म हामी सबैको निम्ति भजन सङ्ग्रह 100 को 1 देखि 5 सम्म पढ्नेछु, जहाँ यसरी लेखिएको छ। हे सारा पृथ्वीका मानिसो, परमप्रभुको जय जयकार मनाओ। आनन्द साथ परमप्रभुको आराधना गर। हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाओ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहिरहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आउनुहोस् हामी सबैजना यो कोरस गाउनेछौँ, हे सबै जातिका मानिसो, अनि हामी परमेश्वरको प्रशंसा यसरी नै निरन्तर गर्नेछौँ। हे सबै जातिका मानिसो, हालेलुया। हे सबैजना हो, उहाँको तारिफ गर। हे सबै जातिका मानिसो, हालेलुया। हे सबैजना हो, उहाँको तारिफ गर। किनभने हामी प्रति उहाँको करुणा अपार छ। किनभने हामी प्रति उहाँको करुणा अपार छ। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 हालेलुया। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया। सर्वशक्तिमान परमेश्वर राज गर्दछन्। हालेलुया। सर्वशक्तिमान परमेश्वर
सर्वशक्तिमान परमेश्वर राज गर्दछन्। हालेलुया, सर्वशक्तिमान परमेश्वर राज गर्दछन्। हालेलुया, सर्वशक्तिमान परमेश्वर राज गर्दछन्। आनन्दित हौँ, खुसी हौँ अनि महिमा उनैलाई चढाउँ। हालेलुया, सर्वशक्तिमान परमेश्वर राज गर्दछन्। हे सबै जातिका मानिसको हालेलुया, हे सबैजना हो उहाँको तारिफ गर। हे सबै जातिका मानिसको हालेलुया, हे सबैजना हो उहाँको तारिफ गर। किनभने हामी प्रति उहाँको करुणा अपार छ। किनभने हामी प्रति उहाँको करुणा अपार छ। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 हालेलुया। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। आउनुहोस् हामी सबैजना मुख खोलेर हाम्रो परमेश्वरको प्रशंसा गरौँ, उहाँलाई हामी धन्यवाद चढाउँ। प्रभु, हामी तपाईँ जीवित परमेश्वरको प्रशंसा गर्दछौँ अनि हामी धन्यवाद साथ तपाईँको द्वारभित्र पस्दछौँ। प्रभु, तपाईँ नै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ अनि तपाईँ हाम्रो प्रशंसाको योग्य तपाईँ मात्र हुनुहुन्छ। प्रभु, सबै आराधना भक्तिको योग्य केवल तपाईँ मात्र हुनुहुन्छ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरको भलाइको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, हालेलुया। प्रभु, तपाईँ उचालिनुहोस्। प्रभु, तपाईँ परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर शासन गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वर बाटो बनाउनु हुने परमेश्वर हुनुहुन्छ। अन्धकारमा ज्योति अनि तपाईँ सबै प्रतिज्ञा पुरा गर्नुहुने तपाईँ मात्र हुनुहुन्छ। प्रभु, हामी तपाईँ परमेश्वरको प्रशंसा गर्दछौँ। हामी तपाईँको नाउँको स्तुति गर्दछौँ। प्रभु, तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुनेछ, हामी तपाईँ जीवित परमेश्वरको नाउँको स्तुति गर्दछौँ। प्रभु, हालेलुया, हालेलुया। स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ।
हृदयकोली चढाउँछौँ भक्ति हे ईश्वर तपाईलाई अर्पण छौँ तन मन प्राण र शक्ति सबै थोक तपाईँलाई रित्याउनुहोस् आज मलाई बनाउनुहोस् आफ्नै इच्छामा चलाउनुहोस् पवित्र आत्मा म तयार छु प्रभु म तयार छु प्रभु हृदयकोली चढाउँछौँ भक्ति हे ईश्वर तपाईलाई अर्पण छौँ तन मन प्राण र शक्ति सबै थोक तपाईँलाई रित्याउनुहोस् आज मलाई बनाउनुहोस् आफ्नै इच्छामा चलाउनुहोस् पवित्र आत्मा म तयार छु प्रभु म तयार छु प्रभु Sandaralabayondo korolobo Sobohori yanderele Sandaralabayo Sikiheri yanderele Oh Orianderele Sanda karalaba yandorolo Sobohori yande kerelere Sanda haralaba yande Sikahanda karalaba yohondo प्रभु तपाईँ मात्र जीवित परमेश्वर हुनुहुन्छ अनि हामी तपाईँ परमेश्वरका खर्कका भेडाहरू हौँ प्रभु। प्रभु हामी यो समयको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ जसै हामीले तपाईँ परमेश्वरको स्तुति प्रशंसा आराधना भक्ति गरेका छौँ प्रभु,
किनभने तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ अनि तपाईँ कति भला परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँको करुणा जुन सधैँभरि रहिरहन्छ प्रभु, हामी तपाईँ परमेश्वरको लागि यसरी नै सधैँभरि महिमा प्रशंसा गरिरहँदछौँ प्रभु। हामीको आराधना भक्ति ग्रहण गर्नुभएको लागि धन्यवाद दिँदै सेवाको बाँकी भाग तपाईँकै हातमा राख्दै आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सबै भाइ बहिनी नानीहरूलाई ख्रिस्ट येशू प्रभुको नाममा जय मसीह। अब हामी परमेश्वरको वचन सुन्न लागेका छौँ। ध्यान दिएर सुन्नेछौँ आज परमप्रभु परमेश्वर हामीसँग के बोल्नुहुन्छ। हामी परमेश्वरका अभिषेक पाएका मानिसहरू चोख्याइएकाहरू मात्र होइन, तर अलग गरिएका हामी चाहिँ परमेश्वरका पवित्र जनहरू हौँ। अनि बाइबलमा के लेखेको छ भने पहिलो यूहन्ना 2:17 तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ। उहाँबाट पाएको तिमीहरूको अभिषेक तिमीहरूमा रहिरहन्छ। पुरानो नियममा चाहिँ के थियो भनेदेखि जब अगमवक्ताहरूले वा त अरूले आफ्नो काम गरी सिद्ध्याउँथे, परमेश्वरले पठाउनु भएको पवित्र आत्मा चाहिँ परमेश्वरले फेरि लानुहुन्थ्यो। विशेष कामको लागि पवित्र आत्मा दिइन्थ्यो। अनि पवित्र आत्मा ल्याएर सबै कुरोमा सहायता दिएपछि, सबै कुरो गरेपछि त्यहाँदेखि पवित्र आत्मा चाहिँ उठाइन्थ्यो। तर आज पवित्र आत्माको युगमा त्यस्तो छैन। पवित्र आत्माको युगमा चाहिँ परमेश्वरले हामीहरूलाई दिनुभएको अभिषेक जो चाहिँ यो चाहिँ हामीहरूसँग रहिरहन्छ। प्रभु यीशु ख्रीष्ट आफूले पनि यूहन्नाको 14 के भन्नुभयो भनेदेखि पवित्र आत्मा तिमीहरूसँग हुनुहुन्छ अनि पवित्र आत्मा तिमीहरूमा हुनुहुनेछ। यूहन्नाको 14 अध्यायमा हामी त्यो कुरो पढ्छौँ नि। पवित्र आत्मा सधैँ तिमीहरूसँग रहिरहनुहुन्छ लेखेको छ। पवित्र आत्मा तिमीहरूसँग हुनुहुन्छ अनि तिमीहरूमा हुनुहुन्छ। अब पुरानो नियममा चाहिँ के थियो भनेदेखि पवित्र आत्माको युग थिएन। त्यो युग चाहिँ यसै कारण चाहिँ विशेष कामको लागि पवित्र आत्मा दिए तापनि पवित्र आत्मा चाहिँ उठाइन्थ्यो। कति अवस्थामा त के हुन्थ्यो भनेदेखि अब राजाहरू, अगमवक्ताहरू, पूजाहरू यिनीहरूले त विशेष परमेश्वरको काम गर्नुपर्ने भएको हुनाले पवित्र आत्माको अभिषेक त उनीहरूमा रहिरहेको हुन्थ्यो। तर पनि कति अवस्थामा जब उनीहरूले परमेश्वरको आज्ञा विरोध चल्थे, परमेश्वर आज्ञा उल्लङ्घन गर्थे, परमेश्वरको विरोध गर्थे, अनि परमेश्वरले पवित्र आत्मा उठाएर लैजानुहुन्थ्यो। जसरी साउल राजाको बारेमा पढ्छौँ नि हामीहरू। परमेश्वरले साउल राजाबाट आत्मा उठाएर अभिषेक उठाएर लैजानुभयो। अनि दाउदले पनि के भनेर प्रार्थना गर्छ भनेदेखि बेत्सेबासँग व्यभिचारको पाप गरेपछि अनि उरियाको हत्यापछि उसले पश्चाताप गर्दछ। अनि भजन सङ्ग्रह 51 हामी के पढ्छौँ भने दाउदले पनि परमेश्वरसँग प्रार्थना गर्छ, पवित्र आत्मा मबाट उठाएर नलैजानुहोस्। दाउदले पनि यो प्रार्थना गर्दछ। दाउदलाई पनि डर के लागेको भने मैले बडो डर लाग्दो पाप गरेँ, मैले व्यभिचारको पाप गरेँ, त्यति मात्र होइन मैले हत्याको पाप पनि गरेँ। अनि परमेश्वरले मबाट पवित्र आत्मा उठाएर लैजानु भयो भनेदेखि, अभिषेक उठाएर लैजानु भयो भनेदेखि दाउदलाई डर भएको थियो। तर आज पवित्र आत्माको युगमा त्यस्तो छैन प्रियहरू हो। आज पवित्र आत्माको युगमा त येशू प्रभु त के भन्छ, पवित्र आत्मा सधैँ तिमीहरूसँग रहिरहनुहुन्छ, सधैँ सधैँ सधैँ। अनि प्रभुले सधैँ भनेपछि सधैँ पवित्र आत्मा तिमीहरूसँग हुनुहुन्छ। पवित्र आत्मा तिमीहरूभित्र तिमीहरूमा हुनुहुनेछ। अनि आज पवित्र आत्मा हामीहरूमा हुनुहुन्छ। हो, जब हामी अनाज्ञाकारी हुन्छौँ, अटेरी हुन्छौँ, ढिट हुन्छौँ, प्रभुको आज्ञा पालन गर्दैनौँ, पवित्र आत्मालाई हामी काम गर्न दिँदैनौँ, पवित्र आत्मालाई हामी शोकित बनाउँछौँ। तर पवित्र आत्मा हामीलाई छोडेर जानुहुन्न। उहाँ शोकित हुनुहुन्छ, दुःखित हुनुहुन्छ। उहाँले हाम्रो जीवनमा काम गर्न पाउनुहुन्न। हामीको अपवित्रताको कारणले, हामीको अनाज्ञाकारिताको कारणले। तर हामीलाई छोडेर जानुहुन्न, किनकि हामी त पवित्र आत्माको युगमा बाँचिराखेका छौँ। अनि हाम्रो कत्रो ठुलो अभाग्य हो यो, हगि
कतिजना भाइ बहिनीहरू निराश हुन्छन् के भन्दाखेरि नै मेरो त जीवन त अब खत्तम भयो, नाश भयो, अब म त प्रभुको काममा लाग्न नसक्ने भएँ, म त त्यस्तो काम नलाग्ने भएँ। तर होइन प्रियहरू, आजको पाठमा म तपाईँहरूलाई साहस दिन चाहन्छु, फेरि पुनर्स्थापन हुन सक्छ। भनाइको अर्थ चाहिँ यदि हामीहरू विस्थापित भएका छौँ भने पनि, यदि हामी आफ्नो ठाउँबाट टाढिएका छौँ, ठिक ठाउँमा छैनौँ भने पनि परमप्रभु परमेश्वरले हामीलाई फेरि ठिक ठाउँमा ल्याउन सक्नुहुन्छ। यसकारण आजको पाठ चाहिँ तपाईँलाई साहस दिनलाई, आँट दिनलाई हो। हामी कहिले पनि पाप गर्दैनौँ, होइन। मैले त एकचोटि के सम्झन्थेँ भनेदेखि बाइबलमा पढेको पहिलो यूहन्ना 3:9 पढेको नि, प्रभु परमेश्वरबाट जन्मेकोले पाप गर्दैन भन्दाखेरि त मलाई त कस्तो लाग्यो भनेदेखि जब मैले नयाँ जन्म पाएँ, मैले त कति खुसी लाग्यो, मेरो सबै पाप अपराध क्षमा भयो भने। त्यहाँदेखि पछिबाट मैले त पाप गर्न लागेँ। अनि पाप गर्दा त के मलाई त कस्तो खालको विचार आयो भनेदेखि ओहो, मैले त नयाँ जन्म पाएको होइन रहेछ, फेरि मैले त पाप गर्न लागेँ त। नयाँ जन्म पाएको मैले त बाइबलमा त भन्दछ पहिले यूहन्ना 3:9 परमेश्वरबाट जन्मेकोले पाप गर्दैन भन्छ। अनि म त पाप गरेँ, अनि म धेरै निराश भएको थिएँ, हो कि, किनकि मैले बुझेको थिइनँ यो कुरो। तर परमेश्वरको वचनमा चाहिँ के भनेको रहेछ भनेदेखि यो त आत्माको सम्बन्धमा भनेको रहेछ त। मेरो मन, मेरो शरीरको सम्बन्धमा भनेको होइन। मेरो आत्माले त पाप गर्न सक्दैन, कहिले पनि पाप गर्न सक्दैन। परमेश्वरबाट जन्मेको छ, परमेश्वरको स्वभाव मेरो आत्मामा छ। तर मेरो मनले पाप गर्छ, मेरो शरीरले पाप गर्छ। यस कारण यो कुरो चाहिँ हामीले बुझ्नुपर्ने रहेछ नि। हामी निराश उदास हुनु भएन। परमेश्वरले हामीलाई फेरि पनि आशिषको ठाउँमा हामीलाई ल्याउन सक्नुहुन्छ। आज यो कुरो चाहिँ म तपाईँहरूलाई पुरानो नियमको एउटा घटनाबाट म तपाईँहरूलाई बताउन चाहन्छु। इजरायली जातिमाथि आएको एउटा विशेष घटना भनौँ न, हगि, कसरी उनीहरूले परमेश्वर पितालाई त्यागे। परमेश्वर पितालाई त्यागेर उनीहरू त बाल देवता अनि अरू देवता देवीहरूको पूजा गर्न लागे। अचम्मको कुरो, एकमात्र सत्य परमेश्वरलाई उनीहरूले त्यागे अनि परमेश्वरले पनि उनीहरूलाई त्याग्नुभयो। डरलाग्दो कुरो, परमेश्वरले पनि उनीहरूलाई त्याग्नुभयो। भनाइको अर्थ चाहिँ परमेश्वरले उनीहरूलाई त्यो देशबाट निकालिदिनु भयो। अनि कसरी अर्को देशको राजाले आएर उनीहरूमाथि आक्रमण गरेर यरुसलेमबाट सबै यरुसलेमका मानिसहरू र ज्ञानी मानिसहरू, ठुला राजाहरू, प्रजाहरू, धेरै इल्म जान्ने धेरै कारिगरहरू, तिनीहरूलाई लिएर गए बाबिलोनमा नबुकदनेस्सर राजाले। अनि यो कुरो, अनि त्यहाँ गएर तिनीहरूले त पापमा जीवन बिताए, अपवित्र कामहरू गरे, अशुद्ध कामहरू गरे, घिनलाग्दा कामहरू गरे। 70 वर्षसम्म तिनीहरू बन्धुभाइमा बसे, 70 वर्षसम्म, लामो समयसम्म। अनि परमेश्वरले उनीहरूको वास्ता गर्नु भएन, एक प्रकारले छोडिदिनु भयो तिनीहरू त्यहाँ। तर पछिबाट हामी के देख्छौँ भनेदेखि परमेश्वरले उनीहरूलाई फेरि ल्याउनु भयो अनि फेरि मन्दिरमा उनीहरूलाई फेरि राख्नुभयो। उनीहरू पवित्र भाँडाहरू, परमेश्वरको पवित्र भाँडाहरू, परमेश्वरको कामको निम्ति अलग गरिएका, परमेश्वरको कामको निम्ति चोख्याइएका, अलग गरिएका भाँडाहरूलाई परमेश्वरले फेरि पनि मन्दिरमा ल्याउनु भयो। कोरेस राजा, पर्सियाको राजा, एकजना अन्य जाति राजाले यरुसलेमको मन्दिर बनाउनु भनेर परमेश्वरले मलाई आज्ञा गर्नुभएको छ। यसकारण यहुदीहरू तिमीहरू जतिजना जान चाहन्छौ जाऊ भनेर यो कोरेस राजाले उनीहरूलाई पठाएको। अनि मन्दिर बनाउनको लागि सबै रुपैयाँ खर्च जति पनि चाहिन्छ राजकोषबाट नै दिनुपर्छ भन्ने कुरो, उनीहरू सबै प्रकारको सुविधाहरू हुनुपर्छ। जतिजना उता जान्छन्, परमेश्वरले मलाई मन्दिर बनाउनु भन्नुभएको छ। एकजना अन्य जाति राजालाई परमेश्वरले आफ्नो मन्दिर बनाउनका लागि हराउनु भएको। अचम्म लाग्छ कि हाम्रो परमेश्वर त अचम्मको परमेश्वर हुनुहुन्छ त प्रियहरू। बाइबलमा के लेखेको छ भनेदेखि 119 भजनको 91 पदमा लेखिएको रहेछ, सबै थोक उहाँका चाकरहरू हुन्, सबै थोक। अन्य जाति राजाहरू पनि
परमेश्वरका चाकरहरू हुन्। अनि अन्य जाति राजाले परमेश्वरले भनेको कुरा मान्नुपर्छ। परमेश्वरले एकजना अन्य जाति राजा कोरेस राजालाई, पर्सियाको राजालाई, जो कि यहुदी जातको होइन, इजरायली होइन, उसलाई यरुसलेमको मन्दिर बनाउनु भन्ने आज्ञा गर्नुभयो। अनि कोरेस राजाले, नबुकदनेस्सर राजाले यरुसलेमको मन्दिरबाट ल्याएका सबै सुन चाँदीका भाँडा कुडाहरू जति बाबिलोनमा ल्याएको थिए फर्काइदिनु, लैजानु उनीहरू त्यो भाँडाहरू फेरि परमेश्वरको मन्दिरमा राख्नु भनेर कोरेस राजाले भनेको। हाम्रो परमेश्वर त अचम्मको कुरो अघि भनिहालेँ। परमेश्वरले त सबै मानिसहरूलाई आफ्नो बसमा राख्नुभएको छ नि। यदि उहाँले चाहनुभयो भनेदेखि अन्य जाति राजाहरू होस्, ठुला ठुला मानिसहरू जोसुकै होस्, अरू त कि राजाहरूको कुरा मात्रै नगर्नुहोस्, जे जति कुराहरू घटिरहेको छ, यो कोरोना भाइरस छ नि, यो डरलाग्दो रोग बिमारी जसले गर्दा मानिस मरिराखेको छन्, धेरै एकदम डरलाग्दो खालको घटना भइराखेको छ। यो कोरोना भाइरसले एउटा कुरो याद गर्नुहोस् है, यो कोरोना भाइरस भने प्रभुको अधीनमा छ, परमेश्वरको अधीनमा छ। परमेश्वरले एउटा सीमाना तोक्नु भएको छ। परमेश्वर भन्नुहुन्छ योभन्दा उता जान पाउँदैनस्, यतिसम्म मात्रै रह, तैँले यति दिन काम गर्न पाउँछस्, यति दिनसम्म, त्यसपछिबाट त्यहाँ काम गर्न पाउँदैनस् परमेश्वरले भन्नुहुन्छ। अनि कोरोना भाइरसले मान्नुपर्छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। यस कारण यो कुरो जानेर त प्रियहरू हामी त अति नपर्ने कारण नै छैन। मलाई त त्यही कुरो भन्छ, म त त्यसै सम्झन्छु। परमप्रभु भन्छ नडरा, म तँसँग छु। परमप्रभु परमेश्वर त्यस्तो परमेश्वर हामीसँग हुनुहुन्छ जसले सबै कुरो आफ्नो अधीनमा राख्नुभएको छ, सबै कुराहरू उहाँका चाकरहरू हुन् भनेदेखि तपाईँ र मैले डराउनु पर्ने कारण किन डराउने? हामीहरू केसँग डराउने, कोसँग डराउने? हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेदेखि। तर एउटा कुरा हामीले याद गर्नुपर्ने, यदि परमेश्वर हाम्रो साथमा हुनु हो भनेदेखि हामी परमेश्वरको साथमा रहनुपर्छ। परमेश्वर पवित्र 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 परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर भन्नुहुन्छ यदि तिमीहरू म पवित्र परमेश्वरसँग रहन चाहन्छौ भने तिमीहरू कुनै हालतमा पनि अपवित्र हुनु भएन, तिमीहरू पनि पवित्र हुनु पर्यो। यसै कारण मैले तिमीहरूलाई पवित्र आत्मा दिएको कारण मबाट आएको आत्मा, मबाट पाएको आत्मा भनेको त्यही नै मेरो आत्मा मैले तिमीलाई दिएको कारण चाहिँ, किनकि पवित्र आत्मा पवित्र हुनुहुन्छ। अनि पवित्र आत्माले मात्र तिमीहरूलाई पवित्र राख्न सक्नुहुन्छ, अरू कसैले पनि सक्दैन। अब यो इजरायलीहरूको जीवनकालमा यो घटेकै घटना हो, ऐतिहासिक घटना हो। अनि आजको पाठ मैले विचार गरेको छु कस्तो भनेदेखि मन्दिरबाट विस्थापित भएका पवित्र भाँडाहरूको पुनर्स्थापन। मन्दिरबाट विस्थापित भएका परमेश्वरका पवित्र भाँडाहरूको पुनर्स्थापन, जुन भाँडाहरू चाहिँ परमेश्वरको भाँडाहरू थिए, विस्थापित भए। अनि विस्थापित भएपछि संसारमा गइकन तिनीहरूको त अशुद्धिकरण, अशुद्ध भन्ने पारिए, अपवित्र काममा लगाइए, घिनलाग्दा कामहरूमा लगाइए। तर पनि परमेश्वर तिनीहरूलाई त्यतिकै छोड्नु भएन। परमेश्वर तिनीहरूलाई फेरि पुनर्स्थापन गर्नुभयो, फेरि आफ्नो मन्दिरमा ल्याउनु भयो, फेरि उनीहरूलाई राखिदिनुको ठाउँमा राख्नुभयो। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। अब इजरायलीहरूको त जीवनकालमा घटेको ऐतिहासिक घटना नै थियो। कसरी उनीहरू 70 वर्षसम्म बाबिलोनमा बन्दुवाईमा भएर बसे। अनि त्यहाँ सबै प्रकारका घिनलाग्दा कुराहरूमा अरू देवता देवीहरूसँग अरू त्यहाँ रहेको, अनि तिनीहरूको काममा चाहिएको यस्ता खालका कुराहरू पनि हामी पढ्छौँ घिनलाग्दा कामहरूमा। र पनि परमेश्वरले आफ्नो समयमा उनीहरूलाई त्यहाँबाट छुटाउनु भयो अनि आफ्नो मन्दिरमा ल्याउनु भयो। अनि यस कारण चाहिँ
चारवटा खण्ड है, चारवटा खण्ड। एउटा चाहिँ बाइबलबाट पढिदिँदैछु। पहिलो राजा 7 अध्याय अनि त्यसको 51 पदमा, जब सुलैमान राजाले परमप्रभुको भवनको सबै काम गरेर सिद्ध्याए, तब तिनले आफ्ना पिता दाउदले समर्पण गरेका थोकहरू अर्थात् चाँदी, सुन र भाँडाहरू ल्याए र परमप्रभुको भवनको भण्डारमा राखे। यो चाहिँ समर्पण, सुन चाँदीका भाँडाहरू परमेश्वरको कामको निम्ति अलग गरेर राखेका, पवित्र बनाएर राखेका। अनि मन्दिरका भाँडाहरू अरूले चलाउन पाउँदैनन्। संसारमा ती भाँडाहरू जताभावी चलाउन मिल्दैन। त्यो मन्दिरको हो, मन्दिरमा रहने कुरो हो, परमेश्वरको हो, परमेश्वरको कामको लागि मात्रै चलाउनु पर्ने कुरो हो। अनि त्यस प्रकार ती भाँडाहरू समर्पित भएका हुन्, समर्पित भएका थिए ती भाँडाहरू। अनि हामी पनि एक प्रकारले त्यस्तै भाँडाहरू नै हौँ है, हामी पनि परमेश्वरका भाँडाहरू नै हौँ। अनि हाम्रो पनि त्यस्तै समर्पण भएको छ। प्रभु येशूको रगतले किनेका, उद्धार पाएका, मुक्ति पाएका, पवित्र आत्माको तेलले अभिषेक गरिएका हामी परमेश्वरका पवित्र भाँडाहरू हौँ। अनि परमेश्वरले हामीलाई चाहिँ आफ्नो घरमा, मन्दिरमा कामको लागि परमेश्वरले हामीलाई अलग गर्नुभएको हो। परमेश्वर भन्नुहुन्छ, तिमी त दाम तिरेर किनिएकाहरू हौ। येशूको अनमोल रगतको दाम तिरेर किनिएका अनि पवित्र आत्माको तेलले अभिषेक गरिएका, अलग गरिएका, तिमीहरू त मेरा लागि अलग गरिएका भाँडाहरू हौ। तिमीहरू चाहिँ मेरो मन्दिरमा रहन पर्ने हो। अनि सुलैमान राजाले त्यही गर्दछ। ती मन्दिरमा परमेश्वरले सुन र चाँदीका ती भाँडाहरू समर्पण गर्दछ, परमेश्वरलाई दिँदछ। परमेश्वर यो तपाईँको, अब यो अरू कसैको होइन, अरू कसैले छुन पाउँदैन, अरू कसैले यी भाँडाहरू उपयोग गर्न पाउँदैन। यो तपाईँको मन्दिरको लागि छुट्याइएका भाँडाहरू हो। तर जब इजरायली जातिले परमेश्वरलाई त्यागे, उनीहरूले बाल देवताहरू, अरू देवता देवीहरू पुज्न लागे अनि परमेश्वरको निरादर गरे, परमेश्वरलाई त्यागे उनीहरूले। अनि परमेश्वरले पनि उनीहरूलाई दण्ड दिनको लागि होइन, शिक्षा दण्ड दिनको लागि भनौँ न, उनीहरूलाई परमेश्वरले त्यहाँबाट हटाउनु भयो। अनि त्यहाँदेखि हाम्रो दोस्रो इतिहासको आखिरी अध्याय, दोस्रो इतिहासको 36 अध्याय अनि त्यसको 36 अध्यायको 18 पदमा यसरी पढ्छौँ। नबुकदनेस्सर राजाको बारेमा लेखिएको छ, तिनले परमेश्वरको भवनका साना ठुला सबै भाँडाहरू औ परमप्रभुको भवन औ राजा र तिनका अफिसरहरूले सङ्ग्रह गरेका दामी दामी थोकहरू सबै लगे। 19 पदमा लेखेको छ, तिनीहरूले परमप्रभुको भवन जलाइदिए। यो नबुकदनेस्सर राजाले, बाबिलोनको राजाले आइकन यरुसलेममा आक्रमण गर्यो। अनि त्यहाँबाट सबै परमेश्वरको भवनको ती भाँडा कुँडाहरू, सुन चाँदीका सबै लिएर गयो। अनि ती भाँडाहरू चाहिँ अब मन्दिरमा छैनन्। किनकि अब नबुकदनेस्सर राजाले लिएर गयो। अनि आज त्यस्तै नै परमेश्वरको भवनबाट, मण्डलीबाट, पवित्र ठाउँबाट आज शैतानले धेरैजनालाई भाँडाहरूलाई, परमेश्वरको भाँडाहरूलाई लिएर गयो, लग्यो। अनि परमेश्वरले रोक्नु भएन, परमेश्वर जान दिनुभयो तिनीहरूलाई, किनकि तिनीहरूले परमेश्वरलाई त्यागे अनि परमेश्वरले पनि तिनीहरूलाई त्याग्नुभयो। तिनीहरूले पनि परमेश्वरलाई छोडे अनि अरू देवता देवीहरू पुज्न लागे। अनि हामीले होसियार गर्नुपर्छ प्रियहरू, हामी त परमेश्वरको निम्ति मात्रै छुट्याइएका, अलग गरिएकाहरू,
अनि जब हामी चाहिँ अरू कुराहरूतिर ध्यान लाग्छौँ, संसारकै कुराहरूतिर, शरीरका कुराहरूतिर त्यस्ता, अनि परमेश्वरलाई हामी छोडिदिन्छौँ। त्यहाँदेखि परमेश्वरले पनि हामीलाई भन्नुहुन्छ ठिकै छ, यिनीहरू जान्छन् भने जाउन्, म यिनीहरूलाई रोक्दैन, जान्छन् भने जाउन्। अनि कसरी शैतान जो कि चोर हो, चोर त चोरु र मारु र नाश पारु भनेर मात्र आउँछ। शैतान चाहिँ त्यसको लागि मात्रै आउँछ। अनि शैतानले आएर चाहिँ साधारण भाँडाकुँडाहरू लाँदैन, सुनका चाँदीका बहुमूल्य भाँडाकुँडाहरू लान्छ शैतानले। अनि आज तपाईँ अनि म, हामी जति चाहिँ विश्वासी क्रिस्चियनहरू हौँ, हामी त प्रभु येशूको अनमोल रगतको दाम तिरेर किनिएकाहरू। हाम्रो त मूल्य नै छैन। एउटा क्रिस्चियनको मूल्य जति गऱ्यो भनेदेखि छैन, मूल्य नै, किनकि क्रिस्ट येशूको अनमोल रगतको दाम तिरेर किनिएकाहरू हौँ हामीहरू। अनि शैतानले आज हामीलाई सुन र चाँदीका भाँडाहरूलाई उठाएर लगेको, विस्थापित गरेको। अनि डरलाग्दो कुरो भाइ बहिनीहरू, परमेश्वरको भवनमा रहनु, पवित्रताको ठाउँमा रहनु हाम्रो लागि सुरक्षा त्यहाँ छ। अनि जब त्यहाँबाट हामी चाहिँ विस्थापित हुन्छौँ, त्यहाँबाट चाहिँ हामीलाई अर्कै ठाउँमा लगिन्छ, त्यहाँदेखि डरलाग्दो कुरो हुन्छ। अनि हामीहरू कसरी पढ्छौँ, दानियलको पुस्तकमा 5 अध्यायमा लेखिएको छ, म त्यो पढिदिन्छु। दानियलको पुस्तक 5 अध्यायमा बेलशस्सर राजाको बारेमा त्यहाँ लेखिदिएको छ। कसरी बेलशस्सर राजाले ठुलो भोज गरेर धेरै मानिसहरूलाई बोलाएको कुरो यहाँ लेखिएको छ। उसका मन्दिरका ठुला ठुला मानिसहरूलाई, शासकहरू अनि उसका उपपत्नीहरू अनि रखौटीहरू अनि ठुला ठुला मानिसहरूलाई मन्दिरमा बोलाए। अनि ल्याएर उनीहरूले अचम्मको चाहिँ के भने जाँड रक्सी खान लागे, एकदम पिउन लागे। अनि मात लाग्यो राजालाई, बेलशस्सर राजालाई मात लाग्यो। दानियलको 5:2 पढ्छौँ, लेखिएको छ, दाख मध्येले माथ बढ्दै जाँदा तिनी आफै, आफ्ना शासकहरू, आफ्ना उपपत्नीहरू र खौटीहरूले पिउनलाई आफ्ना बाबुले यरुसलेमको मन्दिरबाट ल्याएका सुन र चाँदीका भाँडाकुँडाहरू त्यहाँ ल्याउने तिनले हुकुम गरे। 3 पद, तब मन्दिर अर्थात् यरुसलेममा भएको परमेश्वरको भवनबाट ल्याएका सुन र चाँदीका भाँडाकुँडाहरू ल्याइए। राजा र तिनका शासकहरू, तिनका उपपत्नीहरू र रखौटीहरूले तिनमा दाखमध्य हालेर पिए। कति डरलाग्दो कुरो कि परमेश्वरको भवनमा रहेका ती सुनका कचौडाहरू, सुनका भाँडाहरू, चाँदीका भाँडाहरू ल्याएर त्यसमा उनीहरू रक्सी लगाएर पिए। कसले? राजा आफैले पनि, राजाका कर्मचारीहरूले, राजाका पत्नी उपपत्नीहरू अनि रखौटीहरू, अरू जति पनि उनीहरूले परमेश्वर पवित्र भाँडाहरूमा रक्सी लाएर खाए। अनि परमेश्वरले, राजाले देख्यो एउटा हातले माथि लेखेको भित्तामा, अनि पढ्नै सकेन कसैले। के हो के हो? राजा त थर डरायो, अब के भयो? अनि जो उसले ज्योतिषहरूलाई, उसका ज्ञानी मानिसहरूलाई ल्याएर पढ्न लगायो। कसले पनि पढ्न सकेन। अनि त्यो हातले लेखेको, भित्तामा लेखेको कसरी पढ्न सकेन। पछि दानियलले गएर पढ्यो। दानियलले भन्दछ, ओहो, यो त परमेश्वरले तपाईँलाई दिनुभएको चेतावनी हो। त्यहाँ लेखेको त्यो मेने टेकल उपर्सन, त्यो के भनेको थियो भने तिमी तराजुमा लगाएर जोखियौ अनि कममा, तौलमा कम भेटाइयो, तिमी कम तौलको भेटाइयो, अनि तिम्रो राज्य खोसिनेछ। मादी र पारसीको राजाहरूले त्यसमा त्यो राज्य लिनेछ। कति डरलाग्दो खालको कुरो। अनि त्यही रात त्यो बेलशस्सर राजा मर्यो। अनि दारा राजाले आइकन राज्य गर्न लाग्यो। हामी त होसियार हुनुपर्ने कुरो चाहिँ के भनेदेखि नि प्रियहरू,
परमेश्वरका पवित्र कुराहरूलाई जब हामी अपवित्र बनाउँछौँ, परमेश्वर यो कुरा मन पर्दैन। अनि मान्छेहरू यिनीहरू त मर्यो, त्यो राजा बेलशस्सर त मर्यो, त्यही रात मर्यो। प्रभुको अनुग्रह हामी त्यसरी मर्दैनौँ, तर हाम्रो आत्मा मर्छ। हाम्रो आत्मा झन् मरेर जान्छ, सेलाएर जान्छ। अनि जति हामी परमेश्वरका पवित्र कुराहरूलाई अपवित्र कुराहरूसँग मिसाउँछौँ अनि हामी आफ्नो मजाको लागि, आफ्नो शरीरको मजाको लागि पिउने खाने यस्तै खालका कुराहरूमा हामीले परमेश्वरको पवित्र आशिषहरूको दुरुपयोग गर्न लाग्छौँ, हाम्रो नतिजा राम्रो हुँदैन प्रियहरू, हाम्रो अवस्था राम्रो हुँदैन। यसै कारण हामीलाई सबै प्रकारको अपुगी भइरहेछ, घटी कमी भइरहेछ, अशान्ति बेचैनी छ, रोग बिमारले सताइराखेको छ, धेरै प्रकारका कुराहरू एकदमै मन नपर्ने कुराहरू घटिराखेका छन्। के भएको? हामी त परमेश्वरको पवित्र जन रहौँ नि, किन यस्तो खालको कुरा भयो? किनकि हामीले परमेश्वरका पवित्र भाँडाहरूमा संसारको अपवित्र कुराहरू लिएर हामीले मजा लिइराखेका छौँ, आनन्द गरिरहेका छौँ। होसियार, यो कुरो गर्नु हाम्रो लागि उचित छैन, यो डरलाग्दो खालको कुरो हो अनि एउटा ठुलो चेताउनीको कुरो पनि हो। नभए त हामी त परमेश्वरका सन्तानहरू रहने हो, परमेश्वरका छोराछोरीहरू यो हो कि। परमेश्वर त हामीलाई त विशेष याद गर्नुहुन्छ नि। तर एकदमै खास कुरो चाहिँ अब के आयो भनेदेखि अघि नै मैले भनिहालेँ, कोरेस राजाले, अचम्म लाग्दो कुरो कि कोरेस राजाले, यो चाहिँ एज्राको पुस्तकमा हामी पढ्छौँ। एज्राको पुस्तकमा कोरेस राजाले यो उर्दी दिएको कुरो, अनि यो उर्दी चाहिँ पछिबाट 6औं अध्यायमा लेखिएको रहेछ। 6औं अध्यायको पुरै म पढ्न सक्दिनँ, तर माथि कोरेस राजाले त्यो गरेको चाहिँ 3 पददेखि लेखेको रहेछ। कोरेस राजाले त्यो उर्दी जो निकालेको त्यसको विषयमा लेखेको 3 पददेखि। तर म 5 पद चाहिँ पढ्छु। 5 पद। नबुकदनेस्सरले यरुशलेमको मन्दिरबाट निकालेर बाबेलमा ल्याएका परमेश्वरका भवनका सुन र चाँदीका भाँडाहरू पनि फेरि तिनकै स्थानमा राखिदिनु औ सबै यरुशलेमको मन्दिरमा लानु र परमेश्वरको भवनको आफ्नो आफ्नो स्थानमा हरेक चिज राखिदिनु। कति अचम्मको कुरो नि। कोरेस राजाले के भन्छ भने त्यो भवन बनाउनु अनि जति खर्च लाग्छ त्यो खर्च चाहिँ राजकोषबाट तिर्नुपर्छ अनि उनीहरूको सबै कुराहरूमा सबैले सहायता दिनुपर्छ परमेश्वरको भवन बनाउने काममा। एकजना अन्य जाति राजाले इजरायलीहरूको परमेश्वरको भवन बनाउने काममा उनले के भन्दछन्, सबै मेरो राज्यका सबै मानिसहरू म भन्छु तिमीले जति सहयोग दिनुपर्ने दिनुपर्छ। ठुला बडाहरूले जहाँ जहाँ सहायता पुर्याउनु चाहिन्छ दिनुपर्छ। सबै कुराहरू जो गर्नु रुपैयाँ पैसा जति चाहिन्छ खर्च सबै राजकोषबाट हुनुपर्छ। यस्तो अचम्म कुरो। अनि त्यति मात्र होइन, उसले त के पनि भन्दछ भने ती सामानहरू नि उनीहरू लगेर दिनु बुझाउनु। अनि मलाई एकदम मन परेको कुरो चाहिँ के भनेदेखि यो कुरो भइसकेपछि यो राजाको यो उर्दी आएपछि अनि हामी चाहिँ के पढ्छौँ भनेदेखि ठिक यस्तै नै भयो। म एज्राको पहिलो अध्यायको 2 पद पढ्दैछु है। फारसका राजा कोरेस यसो भन्दछन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। उहाँले नै मलाई यहुदाको यरुशलेममा उहाँको निम्ति एउटा भवन बनाउन आज्ञा गर्नुभएको छ। 7 पदमा तिनी के भन्छन् त्यहाँ, त्यसबाहेक नबुकदनेस्सरले यरुशलेमबाट ल्याएर आफ्नो देवताको मन्दिरमा राखेका परमप्रभुको भवनका भाँडाहरू फारसका राजा कोरेसले निकाले औ तिनले ती
भण्डारको जिम्मावाल मित्रदातको जिम्मामा दिए। 11 पदमा लेखेको छ, सुन र चाँदीका भाँडाहरू सबै जम्मा 5400 को हिसाब लगाए। त्यो भाँडा, ती भाँडाहरू नि पवित्र भाँडाहरू, जुनहरू अपवित्र बनाइएका थिए, ती अपवित्र बनाइएका थिए, त्यसमै रक्सी लगाएर खाएको राजाले अरूले, र पनि त्यही भाँडाहरू फेरि कोरेस राजाले भन्दा ती भाँडाहरू फर्काइदिनु मन्दिरमा, अनि मन्दिरमा फर्काइदिनु, अनि ती भाँडाहरू चाहिँ तिनीहरूको आफ्नो आफ्नो ठाउँमा, जुन ठाउँमा अघि थियो त्यही ठाउँमा राख्नु, किनकि त्यो ठाउँमा तिनीहरू उपयोगी छन्, परमेश्वरको काम गर्नका लागि, परमेश्वरको काममा चलाइनका लागि राखिएका भाँडाहरू तिनीहरू। यसै कारण यो घटना जो भएको इजरायलीहरूको जीवनमा यो कुरो भयो, उनीहरूको जीवनमा त इतिहासमै लेखेको छ, उनीहरूको आत्मिक जीवनमा पनि त्यही कुरो भइराखेको छ। त्यति मात्र न, आज मण्डलीको जीवनमा, तपाईँ र मेरो जीवनमा पनि यही भइराखेको छ प्रियहरू हो। अनि म तपाईँलाई साहस दिन चाहन्छु, हामी त परमेश्वरका पवित्र भाँडाहरू हौँ, परमेश्वरको अभिषेक पाएका भाँडाहरू हौँ हामीहरू। अनि कुनै पनि हालतमा परमेश्वर हामीलाई त्यसै छोड्नुहुन्न। जस्तै अवस्थामा आज तपाईँ हुनुभए तापनि भाइ बहिनीहरू, सायद तपाईँको अवस्था धेरै तल गिरेको होला, कति अवस्थामा तपाईँलाई आज बाइबल पढ्नु पनि मन पर्दैन, प्रार्थना गर्नु पनि मन पर्दैन, मण्डलीको सङ्गतिमा जानु पनि मन पर्दैन। उनीहरूलाई अहिलेको समयमा त मण्डलीको सङ्गति नै छैन एक प्रकारले, तर पनि कति अवस्थामा तपाईँ आत्मिक हिसाबले तल सेलाएर जानुभएको छ। संसारका मानिसहरूले, संसारका वस्तुहरूले तपाईँलाई धेरै अप्ठ्यारोमा पारेको छ, संसारमा अल्मलिनु भएको छ, तपाईँ निराश, हताश, उदास अवस्थामा हुनुहुन्छ। तर याद गर्नुहोस्, उहाँको अभिषेक, जो उहाँले तपाईँलाई दिनुभएको अभिषेक तपाईँमा रहिरहन्छ, अनि एक दिन फेरि हाम्रो पुनर्स्थापन हुन्छ। फेरि हामी परमेश्वर जुन ठाउँमा हाम्रो लागि राखिदिनु भएको ठाउँमा, त्यो आशिषको ठाउँमा हामी रहनेछौँ अनि परमेश्वरलाई महिमा दिनेछौँ। यस कारण आजको पाठ चाहिँ मेरो लागि, मलाई त यो पाठ विचार गर्दा यति खुसी लाग्यो, अनि मैले सम्झेँ मेरा भाइ बहिनीहरूलाई यो पनि बताउनु धेरै राम्रो हुन्छ भनेर यो पाठ पनि मलाई दिनुभएको पाठ तपाईँको अगाडि मैले राखेको। म तपाईँहरूलाई बिन्ती चाहन्छु, तपाईँ प्रभु परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमप्रभु परमेश्वरको प्यार तपाईँमाथि प्रशस्त छ। उहाँले तपाईँले प्यार गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। उहाँले तपाईँलाई अनन्तको प्रेमले प्रेम गर्नुभएको छ। उहाँको प्रेम कहिले पनि टल्दैन, उहाँको अटल प्रेम कहिले पनि टल्दैन, उहाँका करुणाहरूको अन्त्य कहिले पनि हुँदैन। ती हर बिहान नयाँ हुन्छन्, किनकि उहाँको विश्वास योग्यता महान छ, उहाँ विश्वास योग्य हुनुहुन्छ। यसकारण हामी प्रभुलाई धन्यवाद चढाउँ, यस्तो परमेश्वर हामीले पाएका छौँ जसले हाम्रो वास्ता गर्नुहुन्छ, हामीलाई प्यार गर्नुहुन्छ। अनि परमेश्वरले हामीलाई फेरि उहाँले राखिदिनु भएको ठाउँमा अझै आशिषले भरपुर गरिकन आत्माको परिपूर्णतामा चलाउनुहुन्छ। अनि प्रभुको महिमा हाम्रो जीवनबाट हुनेछ। प्रभुले हामी सबैलाई आशिष देऊन्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, आजको यो पाठको लागि तपाईँलाई धन्यवाद। यो पाठद्वारा मेरो जीवनमा जुन आशिष तपाईँले ल्याउनु भयो, जुन उत्साह मलाई दिनुभएको छ, जुन एकदमै जोस दिनुभएको छ, तपाईँलाई धन्यवाद धन्यवाद धन्यवाद। तपाईँको प्रेम, प्यार, अनुग्रह, दया, करुणाको लागि आफ्नो हृदयदेखि म धन्यवाद चाहन्छु। नि मेरो भाइ बहिनीहरूको लागि मेरो प्रार्थना यही छ, भाइ बहिनीहरूले पनि आजको यो वचनद्वारा धेरै आशिष पाउन सकेको होस्, उनीहरूलाई पनि धेरै उत्साह अनि प्रेरणा मिलेको होस्, साहस मिलेको होस्। अनि तपाईँप्रति धन्यवादी भइकन तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा, आराधना चढाइरहनलाई उनीहरूलाई जो अनुग्रह चाहिएको छ दिनुहोस्। हाम्रो धन्यवाद ग्रहण गर्नुहोस्। सबै कुरा हाम्रो ख्रीष्ट येशू प्रभुको नाममा माग्छौँ, आमेन। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्, आमेन। सबै भाइ बहिनीहरूलाई
जय मसीह।